Welcome to Udhamsil Nepal. नमस्ते सबैजनालाई। आज चाहिँ हामीहरूले हजुरहरूको माझ आलु चिप्स बनाउने मेसिन लिएर आएका छौँ। यो मेसिन चाहिँ हाम्रो निरव फुड प्रोसेसिङको हो, जुन चाहिँ इन्डियाको नम्बर 1 कम्पनीको रहेको छ। हजुरहरूले भिडियोमा देखिरहेको यो चाहिँ पटाटो पिलर मेसिन हो। यसमा चाहिँ अब हामीले सुरुमा आलु धुनलाई राख्छौँ। त्यसपछि त्यो धोइसकेपछि हामीले यसरी यसलाई यो माथि तान्यौँ भने चाहिँ आलु धोइसकेर अथवा आलु छिलेर बाहिर निस्किन्छन् सफा भएर। त्यसपछि अनि हामी यसलाई लिएर जान्छौँ अर्को मेसिनतिर, जुन चाहिँ हाम्रो पटाटो स्लाइसर हो। र यसमा चाहिँ डाइ अनुसारले अब कस्तो टाइपको चिप्स बनाउने हो भन्नेमा त्यसमा डिपेन्ड गर्छ। लामो, च्याप्टो, त्रिकोण कस्तो टाइपको गराउने हो त्यो अनुसारले हुन्छ। यसमा चाहिँ हाम्रो हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले यसरी माथिबाट आलु हाल्यो भने पटाटो चिप्सको सेप भएर आइरहेको छ। र त्यसपछि हामी अर्को डाइ चेन्ज गरेर हाल्यो भने हामीले यसरी भुजिया टाइपले पनि गराउन सक्छौँ, यसको नमकिन पनि गराउन सक्छौँ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, यसरी माथिबाट आलु हाल्यो भने तल भुजिया टाइपको अथवा नमकिन टाइपको सेप भएर आफै कटेर आउने गर्छ। अब त्यसपछि चाहिँ हामी त्यो काटिसकेको चिप्सलाई ल्याएर हामीले ड्रायरमा हाल्छौँ। यसरी ड्रायरमा हामीले यसरी हाल्छौँ। यो ड्रायरको काम के हो भनेपछि यसमा जुन पानीहरू हुन्छ काट्दाखेरि रहेको त्यसलाई सुकाउने काम गर्छ यो ड्रायरले चाहिँ। त्यसपछि सुकाइसकेपछि हामीले अब यसलाई चाहिँ तार्नतिर लिएर जान्छौँ। यो चाहिँ हाम्रो इलेक्ट्रिक कडाई हो। हामीले यसमा चाहिँ अब हजुरहरूलाई यो समोसा टाइपको के तार्न लागेको देखाए तापनि हामीले यसमा पटाटो चिप्सहरू अथवा जे पनि तार्न मिल्छ। अनि हामीले यसमा तार्छौँ। तारिसकेपछि अब हाम्रो चाहिँ कोटिङ मेसिन आउँछ। यसमा चाहिँ हामीले चिप्स तारेर ल्याएर मसलाहरू हाल्छौँ। मसलाहरू हालेर अनि त्यसपछि मेसिन अन गर्छौँ र मिक्सिङ गर्न स्टार्ट हुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यसरी मसला हालेर हामीले चाहिँ अब छोडिदिन्छौँ र आफै मिक्स हुन्छ। र अनि यसपछि चाहिँ अब लास्ट प्रोसेस भनेको हाम्रो चाहिँ प्याकेजिङको प्रोसेस हुन्छ। हामीले चाहिँ हामीसँग सिलिङ मेसिन हुन्छ सानो टाइपको। हजुरहरूले अब त्यसपछि उताबाट कोटिङ गरेर ल्याइसकेपछि यसरी यो हाम्रो सानो हाइड्रोलिक मेसिनमा प्याकेजिङ गर्न सक्नुहुन्छ। यसबाट चाहिँ हजुरहरूले प्याकिङ गर्नुभयो भने तपाईँको 5 देखि 6 महिनासम्म हजुरहरू ढुक्क हुन सक्नुहुन्छ। हजुरहरूको सामानहरू बिग्रिँदैन। र हाम्रो यो कम्प्लिट सेटको प्राइस रहेको छ मात्र 4,50,000। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेसिन चलाउन एकदम सजिलो छ, सामान्य देखिन्छ। यो जो कोहीले पनि चलाउन सक्छ। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो। र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। अहिले आधुनिक खाने आटालाई नेपालको मेसिन हामी लगाएका छौँ। पेसानीको लागि बहुत राम्रो मेसिन छ। आटाको क्वालिटीमा धेरै सुधार छ। तपाईँको एउटा पनि तपाईँको कम्कर जस्तो सिकाइ हुँदैन। फुल तपाईँको स्टोन ग्रेडर जस्तो तपाईँको मेसिन छ। तपाईँको बहुत राम्रो छ। दराज जस्तो चटक्क परेको बनाएको छ। अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।